हवेली थी नेपाल। Seconds.
Oh, my God.
passe, on passe, je passe. Ne passe pas, ne passe pas. सबको लागि स्वास्थ्य हो Thank you.
Ha!
छुच्छु त्यही त्यही बस त्यही बस त्यही बस त्यही त सर खाली बल दिनु न यस्तै प्रेरणादायी भिडियो हेर्नका लागि एबिलिटी नेपाल च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला।